आउने विधान महाधिवेशनबाट संशोधन गर्नुपर्ने विधानका विभिन्न पक्षहरूको बारेमा एउटा प्रारम्भिक छलफल सुरु गरेका छौँ। आजको बैठकमा स्थायी कमिटीका सबै कमरेडहरू, विधान संशोधनको निम्ति बनेको कार्यदल या समिति, राजनीतिक प्रस्तावसँग सम्बन्धित समिति, प्रदेशका अध्यक्षहरू र सङ्गठन विभागका कमरेडहरू लगायत साथीहरू हुनुहुन्थ्यो। हाम्रो विधान यहाँहरूलाई थाहै छ, हामीले 2071 साल साउनमा बनाएका थियौँ, असारदेखि साउनसम्म चलेको महाधिवेशनमा बनाएका थियौँ। त्यस यतापट्टि मुलुकमा नयाँ संविधान जारी भएर मुलुक सङ्घीय ढाँचामा गएको छ, मुलुकले राजनीतिक क्रान्तिको एउटा चरण पार गरेको छ, नयाँ चरणमा प्रवेश गरेको छ। ती सबै कुराहरू चाहिँ हाम्रो संविधान, हाम्रो विधानमा प्रतिबिम्बित हुनुपर्ने भएको कारणले, र दोस्रो चाहिँ तल ग्राउन्डमा काम गर्दा सङ्गठन निर्माणमा के कस्ता समस्याहरू साथीहरूले अनुभूत गरिरहनु भएको छ, हाम्रो विधानमा ती कुराहरूलाई कसरी व्यवस्थित गर्नुपर्ला भन्ने सुझाव लिनका निम्ति यो बैठक आयोजना गरिएको थियो। बैठक सकिएको छ, साथीहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, ती सुझावहरूमाथि आधारित भएर केन्द्रीय कमिटीले विधान संशोधन प्रस्ताव तयार गर्छ, अब आउने केन्द्रीय कमिटीको बैठकले, र त्यो विधान संशोधन प्रस्ताव चाहिँ हामीले तल तल जिल्लासम्म पठाउँछौँ। नियमित कामहरू अगाडि बढ्छन्, छलफलहरू पनि चल्दै गर्छ, तर छलफलको नाममा हामी अनन्तसम्म पार्टी कामलाई रोक्ने, पार्टी एकदम गत्यावरोध भए स्ट्याग्नेसनमा जाने, स्थानीय चुनाव नजिक आउन थालिसक्यो, त्यसबारेमा कुनै पनि तयारी नहुने, पार्टीको महाधिवेशन गर्नुपर्ने समय नजिक आइसक्यो, त्यसको बारेमा कुनै पनि तयारी नहुने, र सत्ता पक्ष आक्रामक ढङ्गले प्रस्तुत भयो हुन थालिसक्यो, जनतासँग जोडिएका महत्त्वपूर्ण विषयहरूलाई उसले उल्ट्याउन थाल्यो या विभिन्न खालका जनविरोधी क्रियाकलापहरू सुरु गर्न थाल्यो, त्यस्तो बेलामा प्रमुख प्रतिपक्षलाई कुनै पनि गतिविधि गर्न नदिइकन हातखुट्टा बाँधेर बस भन्ने कुरा चाहिँ त्यो नेकपा एमालेको हितको सुझाव होइन, नेकपा एमालेको हितमा नभएका सुझावहरू ती ग्राह्य या स्वीकार्य हुने कुरा।